दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग होटल एसोसिएसन अफ नेपालका उपाध्यक्ष तथा साङ्ग्रिला होटलका कार्यकारी निर्देशक प्रवीण बहादुर पाण्डे हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। हजुर, मलाई पनि यो उपस्थित दिएको भएर नेपाल आजलाई धन्यवाद र सबै दर्शकलाई पनि। अहिले कोभिड पेन्डेमिकको समय छ। यो समयमा सबै होटल व्यवसायहरूलाई एकदमै नकारात्मक रूपमा असर परिरहेको छ। यहाँहरूले चाहिँ कसरी लिइरहनु भएको छ? अहिलेको इन्डस्ट्रीको अवस्था कस्तो छ भनेर? डेफिनेटली अब कोभिड-19ले होल वर्ल्डलाई इम्प्याक्ट गरेको छ। सो नेपालमा पनि यसको इम्प्याक्ट त्यही किसिमले भएको छ। सो होटल र ट्राभल इन्डस्ट्री चाहिँ अहिले चाहिँ ठ्याक्कै ग्राउन्ड जिरोमै पुगेको छ। त्यसले गर्दाखेरि होटल इन्डस्ट्री चाहिँ मलाई लाग्छ अझै 2 वर्ष नर्मल आउन अझै 2 वर्ष लाग्छ। सो 2024 को हाराहारीमा हामीले हेरिरहेछौँ। तर त्यही पनि अब हाम्रो देशमा चाहिँ कस्तो छ भने तपाईँको कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ के सोचिरहेछौँ भने यो सेप्टेम्बर पछि चाहिँ डोमेस्टिक टुरिज्म काठमाडौँ बाहिर बाहेकका सहरहरूमा चाहिँ डोमेस्टिक टुरिज्मलाई केही न केही रूपमा बढावा दिने र सरकारले पनि लिभ अलाउन्स ट्राभल को अवधारणा बजेटमा पनि राख्नु भएको भएर र त्यसलाई प्राइभेट सेक्टरमा पनि लग्यो भने चाहिँ नेपालीहरू जो विदेश जाँदाखेरि त्यही किसिमको खर्च पनि हुन्थ्यो र नेपालीहरूलाई विदेश जानलाई पनि अहिले कोरोनाले गर्दाखेरि एउटा त फ्लाइट पनि अहिले अपरेट भइसकेको छैन र सुरक्षाको कुरा पनि आयो। त्यसमा अर्को कुरा आयो, बाहिर जाँदाखेरि अहिले ठुलो रकमको एउटा इन्सुरेन्स पनि चाहिन्छ नेपालीहरूलाई। एउटा पर्यटकको हिसाबले जाँदाखेरि ठुलो किसिमको इन्सुरेन्स चाहिन्छ। त्यसको व्यवस्था अहिले नेपालमा एभाइलेबल मैले देखिरहेको छैन। सो ट्राभल कसरी गर्ने भन्ने कुरा पनि एउटा च्यालेन्जिङ छ नेपाल बाहिर। त्यसले गर्दा नेपालीहरूलाई अहिले हामी नेपालीलाई डोमेस्टिक ट्राभल त्यही किसिमले बढाउन सक्ने हो भने काठमाडौँका काठमाडौँ जस्तै जति पनि हाम्रो नेपालभरिको सहरहरूबाट हामीले यदि पर्यटन बोर्ड नेपाल सरकारले त्यही किसिमको एउटा प्रमोट गर्ने हो र होटललाई पनि त्यही किसिमको इन्सेन्टिभ, किन डोमेस्टिक ट्राभल गर्दाखेरि एउटा त कस्तो भयो भने तपाईँको देशमै हाम्रो मतलब खर्च देशमै भयो, बाहिर पनि गएन। त्यसले गर्दा लोकल इकोनोमीलाई यसले सपोर्ट गर्यो। होटल चल्दाखेरि होटलले होटल बाहेक अरू एरियाजलाई पनि सपोर्ट गर्छ इन्डाइरेक्टली। इम्प्लोइमेन्ट त गर्ने भयो, ट्याक्स त तिर्ने भयो। त्यो बाहेकदेखि अरू हाम्रो फार्मिङ एग्रिकल्चरदेखि लिएर ट्रान्सपोर्टेसन सबै सेक्टरमा हाम्रो ठुलो देन हुन्छ। त्यसले गर्दा अहिले हामी टोटली ग्राउन्ड जिरोमा छौँ, हामी आइसोलेसनमा छौँ। हामी चाहिँ अहिले सुरक्षित कसरी बस्ने र हाम्रो गेस्टलाई कसरी सुरक्षित राख्ने भन्ने कुरामा हामी लागिरहेछौँ। त्यसको लागि चाहिँ कतिपय होटल चाहिँ खुलेका छन्, कतिपय होटल चाहिँ खुल्ने क्रममा छन्। तर खुल्दाखेरि यो सुरक्षाको मापदण्ड जुन सरकारले पर्यटन मन्त्रालय टुरिज्म बोर्डले ल्याएको मापदण्डलाई पुरा गर्नलाई केही समय लाग्ने जस्तो देखिन्छ। किनभने यसको लागि चाहिँ एउटा चाहिँ हाम्रो चेतनाको कुराहरू, तालिमका कुराहरू, कर्मचारीलाई, किनभने उहाँहरूले 20-30 वर्ष काम गरेको अर्गनाइजेसनमा सडनली त्यो प्रोटोकल चेन्ज गर्दाखेरि र उहाँ नयाँ नर्मलमा प्रवेश गर्दाखेरि अलिकति अप्ठ्यारो चुनौतीहरू चाहिँ देख्छु कि मैले। किनभने यो हाइजिनको कुरा कस्तो छ भने जस्तो तपाईँसित म अहिले मास्क फुकालेर कुरा गरिरहेको छु, किनभने हामीले एउटा सोसल डिस्टेन्स पनि मेन्टेन गरिरहेछौँ। हामी एउटा खुला वातावरणमा बसिरहेछौँ। हामीभन्दा पर मान्छेहरू झन्डै भनौँ न यहाँभन्दा 10-15 फिट पर छन् र हाम्रो अगाडि पनि सेनिटाइजरदेखि सबै जुन राखिरहेको छ भनेपछि यसलाई हामी सुरक्षित वातावरण, यही कुरा हामी तपाईँसित यही इन्टरभ्यू पनि हामीले कोठाभित्र गर्ने भए मैले पक्कै पनि मास्क लगाएरै गर्थेँ होला। तर अब दर्शकहरूलाई त्यो गर्दाखेरि चाहिँ उहाँहरूले को मान्छेसँग के कुरा भइरहेछ भन्ने कुरा पनि प्रश्न हुँदैन थियो। सो एउटा च्यालेन्ज के आइरहेछ नि होटल इन्डस्ट्रीलाई न्यू नर्मलमा जानको लागि कर्मचारीलाई दिनुपर्ने तालिम, त्यसपछि सुरक्षा दिनुपर्ने हाम्रो आउने गेस्टहरूको लागि। तर अहिले हाम्रो आउने गेस्ट भनेको हाम्रो डोमेस्टिक नै हो, नेपालीहरू नै हुनुहुन्छ। सो उहाँहरूलाई कसरी होटलमा एट्र्याक्ट गर्ने भन्ने कुरा चाहिँ एक्चुअली इन अ वे चुनौती नै देख्छु मैले। अकस्मात भएको लकडाउनले गर्दा त्यस पछाडि फेरि लकडाउन सकिएको छ अवस्था छ अहिले। यहाँहरूले चाहिँ कस्तो खालको समस्या भोग्नु पऱ्यो? मैले सिम्पल के देखाएको छु भने एउटा हार्ट एट्याक भएको जस्तै भएको छ हामीलाई। किन हार्ट एट्याक भएर मान्छे कोल्याप्स हुन्छ, त्यसपछि मान्छे हस्पिटल गएर रिभाइभ गर्छ। सो सेम थिङ टुरिज्म इन्डस्ट्रीलाई पनि टोटली अहिले हार्ट एट्याकको स्थिति भयो, किनभने
इमिडिएट लकडाउन हुँदाखेरि र एयरपोर्ट बन्द हुँदाखेरि र हाम्रा सबै विदेशीहरू जुन 2020को किन 2020 भिजिट नेपाल पनि थियो, त्यो हामीले कहिले बिर्सिनुहुन्न। 2020को लागि भनेर सबै हाम्रा पर्यटन पूर्वाधारदेखि पर्यटन व्यवसायीहरूले थुप्रै लगानी गर्नुभएको छ। हामीले पनि त्यही किसिमले लगानी गरेका छौँ, त्यही किसिमले हामीले ब्याङ्कहरूबाट लोनहरू लिएका छौँ। त्यसले गर्दा एकैचोटि अकस्मात रूपमा हामीले चाहिँ भिजिट नेपाल सेलिब्रेट गर्ने र हामीले 20 लाख पर्यटक ल्याउने भन्ने अवधारणामा चाहिँ हामीले लगानी पनि गऱ्यौँ र त्यो किसिमको सोचाइमा हाम्रो बुकिङ पनि आयो। त्यही विश्वासको साथ हामी अगाडि बढ्यौँ र अनफर्चुनेट जुन अकस्मात जुन तपाईँले भने लकडाउनको त अभियसली सरकारले गर्नुपर्ने काम त गर्नै पर्यो, किन सबभन्दा ठुलो कुरा सरकारको लागि पनि आफ्नो नागरिकलाई सुरक्षित राख्ने हो, त्यो हामीले पनि मान्नै पर्छ। हामी सबैले तुरुन्तै यो कुरा सुनेर हाम्रा सबै होटलहरू बन्द थिए र बिस्तारै सरकारले नै अब होटल खोल्ने भनेपछि अब बिस्तारै यो कसरी सुरक्षा दिन सकिन्छ भनेर हामीले बिस्तारै खोल्ने जमर्को गरेका छौँ। तर जमर्को गरे पनि होटलमा चाहिँ अहिले कुनै पनि किसिमको त्यस्तो बिजनेस छैन। मैले अघि पनि यहाँलाई अवगत गरेँ कि हामीलाई हार्ट एट्याक भएर ट्रिटमेन्ट भएर आइसियुमा लगेर अहिले हामीले रिकभर हुँदाखेरि अलिकति म बाँचिएछ कि भन्ने जस्तो भइरहेछ। त्यही उसमा छौँ हामी अहिले। यो भिजिट नेपालको सिलसिलामा यहाँहरूले कस्तो खालको लगानी गर्नुभएको थियो र अहिले कसरी असर परिरहेछ त्यो त्यतिखेर गरेको लगानीको कारणले? हजुर, सो बेसिकली भिजिट नेपालले गर्दाखेरि चाहिँ हामीले क्यापेसिटी बिल्डिङ जुन हामीले हाम्रो जस्तो अहिले हामीले अर्को एउटा नयाँ प्रपर्टीमा पनि हाम्रै साङ्गीलाको कुरा गर्दाखेरि बेगनासमा हामीले नयाँ अन्तर्राष्ट्रिय स्तरको होटल बनाउँदैछौँ। यही भिजिट नेपालको सन्दर्भमै हामीले डिसेम्बरमा एउटा खोल्ने प्लान पनि गरेका थियौँ। त्यो चाहिँ इन्टरनेसनल चेन पनि हो। त्यसले चाहिँ नेपालको यो प्राकृतिक पर्यटनलाई र प्रमोट पनि गर्छ। सो त्यो किसिमको त्यो प्रोजेक्ट अलरेडी छ। त्यो प्रोजेक्ट अभियसली अलिक यसले गर्दा डिले त भएको छ, तर हामीले त्यसलाई सिधाउनै पर्ने हाम्रो एउटा च्यालेन्ज भएको छ। अर्को च्यालेन्ज के छ भने अहिले एक्जिस्टिङ प्रपर्टिजहरूलाई नयाँ प्रपर्टिज पनि आइरहेछ, नयाँ कोठाहरू पनि थपिँदैछ, त्यो पनि अर्को च्यालेन्जै छ। र अर्को च्यालेन्ज भनेको तपाईँको पुरानो प्रपर्टिजहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अपग्रेड गर्दै लाँदाखेरिको धेरै ठुलो खर्च चाहिँ हामीले बिहोर्नु परेको थियो। अब त्यो सबै खर्च त लसमै गयो टोटली। अब त्यो त के भइरहेछ भन्दाखेरि तपाईँको जति लगानी गएको अहिलेको हिसाबले हामी टोटल लसमा छौँ। सरकारले ल्याएको राहतको प्याकेजहरू छ, सफ्ट लोनको कुराहरू छ, त्यसले कतिको सहयोग पुग्यो यहाँहरूलाई? सरकारले ल्याइसकेको जुन हामीले राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी पनि हेरेका थियौँ, त्यसमा उहाँहरूले कृषि र पर्यटनलाई एकदमै बढी जोड दिनु पनि भएको छ र त्यसलाई प्रायोरिटी लोनमा राख्नु भएको छ। तर यो चाहिँ इम्प्लिमेन्ट भनौँ न कार्यान्वयन पक्ष भन्छु मैले, किनभने भुइँचालोपछि पनि यस्तै किसिमका योभन्दा पनि ठुलो के अरे लोनहरूको कुराहरू आएको थियो। तर त्यो चाहिँ कस्तो भने कार्यान्वयन पछि यति धेरै टाइम लाग्यो कि त्यसको कुनै उपलब्धि भएन कि। सो अहिले हामी सफर गरिरहेकै टाइममा यदि त्यसको कार्यान्वयन समयमा भयो र हाम्रा व्यवसायी साथीहरू होटलका साथीहरूले त्यसलाई उपलब्ध गराउन पाउनुभयो भने उहाँहरूले बाँच्न पाउनुहुन्छ, उहाँहरूले आफ्नो व्यवसायलाई बन्द नगर्ने। नभए मैले के देखिरहेको छु भने अर्को थ्रेट भनेको यसो हेर्दाखेरि सबै चिज सजिलै भइरहेको जस्तो हुन्छ नि। अब नेपालमा चाहिँ होटल इन्डस्ट्री भनेको कुनै ठुलो कुरो होइन, 50 वर्षको यसको हिस्ट्री छ। एउटाले बन्द गऱ्यो भने अर्कोले खोलिहाल्छ भन्ने जुन हाम्रो कहिलेकाहीँ हुन्छ नि। अब सबै सेक्टरबाट त्यही किसिमको एउटा एटिट्युड छ। तर मैले के भन्छु नि, त्यो होटलमा इम्पोसिबल, त्यो हुनै सक्दैन। किनभने एकचोटि बन्द भयो भने जस्तो ब्लू स्टार एकचोटि बन्द भयो भने त्यो अर्को चिज बन्छ, त्यो होटल चाहिँ बन्दैन होला। अर्को व्यक्तिले फेरि लगानी गर्न सक्ला। तर आखिरमा के हुन्छ भने नेपालमा लगानी चाहे त्यो वैदेशिक लगानी होस् चाहे स्वदेशी लगानी होस्, यदि होटल इन्डस्ट्री अहिले जुन यहाँले भन्नुभयो यो मौद्रिक नीतिले समावेश गरेर होटल इन्डस्ट्री चाहिँ सर्भाइभ गर्न सकेन भने यो कोल्याप्स हुन्छ होइन। जुन अहिले हामीले सर्टन होटलहरू जुन भाडामा चलाइरहेको छ, साथीहरूले उहाँले चलाइरहनु भएको थियो, उहाँले भाडा तिर्न सक्नु भएन, कर्मचारीले व्यवस्थापन गर्न सक्नु भएन, मेबी उहाँहरूलाई सबै चिजबाट बर्डन भयो। सो उहाँहरूले बन्द गर्नुभयो। सो उहाँहरूले फेरि त्यो होटल इन्डस्ट्रीमा जानु होला त भन्ने कुरा एउटा क्वेसन मार्कै छ कि। सो यो इन्डस्ट्री भनेको हाम्रो स्वदेशी इन्डस्ट्री हो। यसलाई चाहिँ स्वदेशी र नेपालीलाई नै हामीले प्राथमिकता दिनुपर्छ र नेपालीले नै अब वैदेशिक लगानी गरेर गर्ने एउटा फर्मुलामा हुन्छ। तर त्यसले के गर्छ भने मेबी त्यसले चाहिँ हाम्रो यहाँको जुन कमाएको जुन पैसा चाहिँ बाहिर जाने हुन्छ। त्यसले गर्दा स्वदेशमै हामीले लगानी फेरि त्यसलाई रिइन्भेस्टमेन्ट भन्छौँ हामी, रिइन्भेस्टमेन्ट गराउने भयो भने हामी स्वदेशी
लगानीलाई नै हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। सो मैले त्यही देख्छु। भनेपछि सरकारले ल्याएको नीतिमा चाहिँ यहाँहरूको कन्फिडेन्स छैन, विश्वास गर्न सकिँदैन। अब इम्प्लिमेन्ट नभएसम्म यस, इम्प्लिमेन्ट भयो भने चाहिँ अब त्यही किसिमले यहाँहरूले यहाँहरूकै साथीहरूले चाहिँ ब्याङ्क र वित्तीय संस्थामा गएर सफ्ट लोनहरूको या अरू राहतको प्याकेजहरूको लागि पहल गर्नु भएको छ कि छैन? छ हामीले गरिरहेछौँ। त्यही भएर हामी यो प्रक्रियामा छौँ। अहिले झट्टै के अरे अब यो यसमा विश्वास छ या छैन भन्नलाई चाहिँ कस्तो पनि कार्यान्वयन पक्षमै छ। यसबाट मलाई जहाँसम्म लागेको छ हामीले होटल सङ्घबाट पनि हामीसँग काम गर्ने कमर्सियल ब्याङ्कहरूबाट पनि हामीलाई केही किसिमको इन्फर्मेसन त आइसकेको छ। यहाँहरूले क्राइटेरिया, अब त्यसको पनि क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया फुलफिल गर्यो भने चाहिँ त्यो क्राइटेरिया फुलफिल गर्न एकदमै गाह्रो छ। यो सबै डिटेल आइसकेको छैन। यो चाहिँ हामी प्रक्रियामै छौँ। मलाई लाग्छ हाम्रो कमर्सियल ब्याङ्कहरूले पनि नेपाल राष्ट्र ब्याङ्कसँग त्यो किसिमको क्ल्यारिटी उहाँहरूले गर्नु होला। तर मलाई जहाँसम्म लाग्छ यो कोभिडले, किनभने अर्थक्वेकले चाहिँ केही न केही व्यापार थियो पहिला चाहिँ, अहिले कोभिडले चाहिँ कुनै पनि किसिमको मतलब केही पनि छैन कि। तपाईँको कस्तो हुन्छ भने हाम्रो त नर्मली बुकिङ सिस्टममा यो 2 महिना बुकिङ नभए पनि अर्को 3 महिनादेखि चाहिँ हाम्रो कमसेकम बुकिङ देखिन्थ्यो कि। अहिले चाहिँ हाम्रो नेक्स्ट इयर पनि बुकिङ छैन, 2021मा पनि छैन, 22मा पनि केही पनि बुकिङहरू छैन। त्यसले गर्दा यसो हेर्दाखेरि चाहिँ साँच्चीकै अब 2 वर्ष साँच्चीकै कोही पनि नआउने हो त नेपालमा। किन फ्लाइट उड्दैमा पर्यटक आइहाल्ने भन्ने छैन, किनभने एउटा ठुलो कुरो त सुरक्षाको चुनौती नै छ, उडेर आउनलाई पनि त्यो चुनौती नै देख्छु मैले। र भ्याक्सिन नआएसम्म र भ्याक्सिन नआए पनि यसलाई चाहिँ न्यू नर्मललाई एडप्ट गर्नको लागि होइन, यो कोरोना चाहिँ अब यो भइरहन्छ, तर यसमा चाहिँ हामीले बाँच्न सक्छौँ र यसले हामीलाई सर्टेन सुरक्षा अपनाउँदाखेरि चाहिँ हामीलाई केही फरक पर्दैन भन्ने विश्वास सबै मान्छेमा भइसकेको अहिले छैन। त्यसको लागि डेफिनेटली समय पनि लाग्छ। त्यो समय लागुन्जेलसम्म चाहिँ पर्यटन उद्योग चाहिँ एकदमै धराशायमा जाने देख्छु मैले। सरकारले ल्याएको राहतको कार्यक्रम हजुर यहाँहरूको लागि हजुर पर्याप्त छ कि छैन? अब डेफिनेटली हामीले जुन किसिमको मागहरू थियो त्यो सबै पुरा त अभियसली भएको छैन, किनभने यहाँहरूको माग के हो बताइदिनुहोस्। होइन, अब हामीहरूको माग भनेको तपाईँको ब्याङ्किङ व्यवस्थापन हो सबभन्दा ठुलो चाहिँ, किनभने हाम्रो जति पनि कर्मचारी व्यवस्थापन गर्नको लागि र होटलको व्यवस्थापन सबभन्दा बढी नै हामीले गर्ने वर्किङ क्यापिटलहरू हामीले ब्याङ्कबाटै लिएर आउँछ सुविधाहरू। तर कस्तो भने अहिले 5% गऱ्यो भने पनि 12% तिर्यो भने आखिर आम्दानी नै नभएपछि 5 र 12ले केही फरक पर्दैन। आम्दानी हुँदाखेरि त्यो 12मा 11 हुँदाखेरि पनि धेरै फरक पर्थ्यो। 1% बढ्दाखेरि पनि हामीले ठुलो राहत महसुस गर्थ्यौँ। यसमा चाहिँ हामीले अर्को ठुलो एरिया भनेको बिजुलीको कुरा हो। बिजुलीमा चाहिँ हामी चाहिँ इन्डस्ट्रीमा पनि हामी अब अभियसली डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा पनि हामी दर्ता छौँ। हामीलाई इन्डस्ट्रीको रूपमा लिइसकेका छैन कि हाम्रो ट्यारिफ चाहिँ बिजुलीको चाहिँ बढी छ। हामीले चाहिँ जुन फ्याक्ट्रीमा जुन लिन्छ त्यो ट्याटोभन्दा बढी छ। त्यसले गर्दा यसमा चाहिँ केही न केही रिलिफ र लकडाउनमा केही किसिमको हामीलाई सुविधा भने हामीले त्यही किसिमको मागहरू राखिसकेका छौँ। त्यो इम्प्लिमेन्ट भइसकेको छैन, भइहाल्यो भने त्यसले डेफिनेटली हामीलाई केही न केही रूपमा राहत दिन्छ। अर्को कुरा आयो कर्मचारी व्यवस्थापनकै लागि नै हामीले यो सफ्ट लोनको कुराहरू गरिरहेछौँ, जुन यहाँलाई पनि अवगत गराएँ कि यो अब उपलब्ध भएपछि हामीले कर्मचारी व्यवस्थापन गर्न हामीलाई सजिलो हुन्छ। उपलब्ध नभएसम्म यो ढिला भएको कारण पनि त्यही हो, व्यवस्थापन गर्ने र ड्युज पेमेन्टहरू दिनलाई ढिला भएको कारण चाहिँ त्यही हो। यो प्रक्रिया चाहिँ अब गभर्मेन्टको अब प्रक्रिया त्यही किसिमले, मतलब हामीले थाहा भएअनुसार चाहिँ प्रक्रिया चाहिँ भइरहेछ, तर प्रक्रिया कम्प्लिट चाहिँ भएको छैन। प्रक्रिया कम्प्लिट नहुन्जेलसम्म यसै हो भन्न सकिने स्थिति छैन। यहाँहरूलाई सफ्ट लोन पाएकै स्थितिमा पनि 5% ब्याज दरमा पनि पैसा तिर्नको लागि त व्यापार नभएपछि त कसरी तिर्ने? अभियसली त्यो त कस्तो भयो भने अहिले हामीले यही हेरिरहेछौँ कि पहिला हामीले कस्तो पनि अब लङ टर्म हेऱ्यो भने त अब होटल बन्द गर्ने बाहेक अरू कुनै पनि अप्सन देखिएन। भनेपछि सरकारले होटल बन्द गर्नको लागि बाध्य बनाइरहेको छ यहाँहरूलाई? होइन, त्यो त म ठ्याक्कै त्यस्तो त भन्दिनँ, किनभने हाम्रो पनि नेपाल भनेको हामीले च्यालेन्जको रूपमा लिइरहेछौँ कि हाम्रो यो 10 वर्षको द्वन्द्वदेखि लिएर होइन, यो हरेकचोटि हामीलाई कुनै न यो टुरिज्मलाई चाहिँ कुनै न कुनै किसिमले धक्का नेपालमा चाहिँ सबभन्दा बढी भएको छ। चाहे त्यो 2015को भीषण भूकम्प होस् या त्योभन्दा अगाडिको राजनीतिक अस्थिरता होस् या त्योभन्दा अगाडिको हाम्रो जुन द्वन्द्वकालीन अवस्थाको कुराहरू आयो, हरेकचोटि नेपाल चाहिँ त्यो तर अब च्यालेन्जमा हामी चाहिँ भिजिसकेका छौँ, सबै साथीहरू भिज्नु भएको छैन।
हैन। अब यो होटल इन्डस्ट्रीमा नि कोही साथीहरू भर्खरै गर्नुभएको छ, कोही साथी 5 वर्ष भयो होला, कोही साथीको। सो उहाँहरूको लागि यो कुरा चाहिँ एकदमै ठुलो नै हुन्छ। तर हामीले यो च्यालेन्जमा भिजिसक्या भएर हामीले चाहिँ होइन यो च्यालेन्जलाई कुनै न कुनै रूपमा यताबाट भएन भने, जस्तो मैले भने नि अघि तपाईँलाई, सिधै मैले कहाँबाट आउँछ त व्यापार, तपाईँले कहाँबाट तिर्नुहुन्छ त? यदि पर्यटक साँच्चीकै आउँदैन भने के गर्छ भने, एउटा सिम्पल कुरा के छ भने एउटा चाहिँ भएको रिसोर्सेसलाई युज गर्नु पऱ्यो हैन। जस्तो हामीले लकडाउनको अवस्थामा घरमै सबै नेपालीको साधारण नेपाली खाना दाल भात तरकारीले हामी सबैले बाँच्यौँ पनि, हाम्रो खर्च पनि त्यही किसिमले घट्यो। हामीले एउटा क्यालकुलेट पनि गरेका छौँ, एकजना मान्छेलाई भनौँ न एउटा नोमिनल अमाउन्टले घरमा बस्दाखेरि त्यो अमाउन्ट जुन हाम्रो नेपाली पौष्टिक आहार खाँदाखेरि चाहिँ त्यो पुग्दो रहेछ। तर कस्तो पनि लकडाउन खोलिसकेपछि ट्रान्सपोर्टेसनदेखि लिएर रेस्टुरेन्टमा जाने खर्चदेखि लिएर त्यो गर्दाखेरि हाम्रो यो एउटा तलब सुविधा पनि नपुग्ने भन्ने कुरा अहिले देखिरहेछ कि। सो भनेपछि हामी प्राकृतिक रूपमा जाने हो र नेचुरल प्रोडक्टहरू कन्ज्युम गर्ने हो भने चाहिँ मलाई लाग्छ, जस्तो हाम्रो होटलको पनि त्यही स्थिति छ कि अहिले हामीले जुन किसिमको हाम्रो इलाबोरेट के अरे हाम्रो मेकानिजम हुन्थ्यो, हाम्रो 2-3वटा किचनहरू हुन्थ्यो, अहिले एउटैबाट चलाइरहेछौँ। हाम्रो कर्मचारीहरू, हाम्रो म्याक्सिमम कर्मचारीहरू हुन्थ्यो, अहिले हामीले 25 जनाभन्दा बढीलाई हामीले गरेको छैनौँ। हामीलाई सर्टन एरियाजमा मात्र हामी सर्भिस दिन्छौँ, सबै एरियामा हामी सर्भिस दिन सक्दैनौँ। सो न्यू नर्मलमा त्यही किसिमले हामीले कहाँ सेभिङ गर्न मिल्छ हरेक एरियामा एउटा त सेभिङ गर्नु पऱ्यो। एउटा लोकल रिसोर्सेस भन्नाले तपाईँको विदेशबाट ल्याउने चिजहरूलाई हामी टोटली बन्द गरेका छौँ, स्वदेशी मात्र लिइरहेछौँ। चाहे त्यो कुनै सामानहरू बाहिरबाट ल्याउनु पर्ने कफी टीदेखि लिएर हामी सबै स्वदेशी युज गरिरहेछौँ। त्यसले गर्दा एउटा स्वदेशी उद्योगलाई पनि यसले केही न केही रूपमा सपोर्ट हुन्छ। र एट द सेम टाइम तपाईँको के भइरहेछ भने अहिले हामीले हाम्रा स्वदेशी नेपालीहरूलाई कसरी हामीले होटलमा अट्र्याक्ट गर्ने, उहाँहरूलाई के किसिमको सुविधा दिने, के किसिम डिस्काउन्ट प्याकेजहरू दिँदाखेरि उहाँहरूलाई हामीले अट्र्याक्ट गर्न सक्छौँ। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी के भने यो चाहिँ पर्यटकलाई जुन बनाएको पूर्वाधार हो नि त, विदेशी पर्यटकलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले जुन किसिमले होटल चलाउनुपर्छ त्यो सुविधा चाहिँ हामीले नेपाली दाजुभाइलाई दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो कुनै पनि होटलहरूमा आउँदाखेरि उहाँहरूले सुरक्षित साथ उहाँहरूले समय बिताउन सक्नुहुन्छ, उहाँहरूले खाना खानु सक्नुहुन्छ र उहाँहरूलाई मानसिक तनाव पनि केही न केही रूपले कम हुनसक्छ। किनभने होटलमा आउँदाखेरिको जुन फेसिलिटी र जुन ब्रेक पाउनुहुन्छ उहाँहरूले आफ्नो दैनिक जीवनबाट, त्यसले गर्दाखेरि त्यसले केही न केही फाइदा। र काठमाडौँ बाहिरका एरियाहरू जुन टुरिस्टिक फ्रेन्डली एरियाजहरू छन् जहाँ चाहिँ तपाईँको अब सेप्टेम्बर अक्टोबरदेखि चाहिँ नेपालीहरूले बिरालै ट्राभल गर्ने, किन हाम्रो पनि चाडबाडहरू धेरै हुन्थ्यो। चाडबाडको समयमा होटलहरू सबैजना विदेशी पर्यटकबाट बिजी हुन्थ्यो। भनेपछि अब सेप्टेम्बर त आइसक्यो, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर यो समयमा चाहिँ अब टुरिज्म पिक समय पनि हो। र यो समय भनेको सबभन्दा राम्रो समय हो है ट्राभल गर्ने। वेदर पनि एकदमै राम्रो हुने, तपाईँको हिमाल देखिन्छ, पर्यावरणको हिसाबले एकदमै राम्रो समय होइन। अब मलाई लाग्छ डोमेस्टिक सुरक्षा विधि अप्नाएर उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। हाम्रो बाटोको पनि स्थिति अलिकति पहिरोले गर्दाखेरि समस्या, त्यो पनि मलाई लाग्छ 1-2 महिनामा रिपेयर पनि होला। त्यसले गर्दा हामीले हाम्रा दाजुभाइहरूलाई सुरक्षित रूपमा कसरी नेपालको पर्यटकीय स्थलहरूमा कसरी लाने भन्ने कुरालाई हामीले प्रवर्धन गर्नु पर्यो। जुन कुरा मैले यो कुरा नेपालको लागि मात्र भनिरहेको छु, संसारको सबै देशहरूमा अहिले डोमेस्टिक टुरिज्मलाई प्रमोट भइरहेछ। त्यही हो तपाईँको मैले सरकारसँग के भएन भन्दाखेरि सरकारले त्यो गर्नको लागि एउटा चाहिँ के गर्नु पऱ्यो भने लिभ ट्राभल अलाउन्स भन्ने चिज चाहिँ इमिडिएटली सरकारी कर्मचारीहरू र इभन प्राइभेट सेक्टरको लागि पनि इन्करेज गरिहाल्नु पऱ्यो, ताकि यसले गर्दाखेरि ट्राभल हुन्छ। अर्को कुरा हाम्रो देश मात्र छ संसारमा चाहिँ जहाँ चाहिँ हप्तामा 6 दिन काम गर्नुपर्छ। तर मैले के भने नि हप्तामा 6 दिन काम गर्दाखेरि पनि हाम्रो इकोनोमी त अब अरूको इकोनोमीभन्दा माथि त गएको छैन। त्यसले गर्दा के भने यदि पर्यटनलाई र साँच्चीकै हामीले रक्षा गर्ने हो भने शनिबार र आइतबार चाहिँ हामीले छुट्टी गरिदियो भने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा पनि हामी मिल्छौँ। किनभने बाहिर विदेशी काम गर्दाखेरि पनि त्यही किसिमको हुन्छ। र 2 दिन भन्दाखेरि 5 दिनको एफिसियन्सी एकदमै हाई हुने। सरकारी कर्मचारीहरूलाई पनि उहाँहरूले 10 बजी काम सुरु गर्नु भने 10 बजी सुरु गर्नुहुन्छ, ताकि पब्लिक सेक्टरलाई पनि त्यसले हेल्प गर्छ। कुनै पनि मान्छेलाई चाहिँ 2 दिन छुट्टी हुँदाखेरि चाहिँ उहाँहरूले आफ्नो परिवारसँग पनि समय बिताउन सक्नुहुन्छ। र स्वदेशी पर्यटन उद्योगलाई सबभन्दा ठुलो टेवा त्यसबाट हुन्छ। टेम्पोररी सरकारी ग्रान्ट दिएर सरकारले कुनै किसिमको अवसर दिएर चाहिँ यसले टेम्पोररी हुन्छ कि तपाईँको कस्तो पनि कसलाई दिने फेरि
जस्तो यहाँले मलाई क्वेसन गर्न खोजिरहनु भएको थियो, मैले विभिन्न किसिमले आन्सर दिएँ। तैँले अहिले मैले तपाईँलाई डाइरेक्टली अब भन्दैछु सरकारबाट के खोज्नु भयो र के पाउनु भन्दा सरकारबाट सिधै तपाईँले हामीले कुनै किसिमको सहयोग भनौँ न, यति रुपियाँ चाहिन्छ हामीले, अब अरबौँ 1-2 अरब जस्तो हाम्रो 1.5 अरब रुपियाँको घाटा छ हरेक महिना होटल इन्डस्ट्रीको। अब 1.5 अरब हरेक महिना माग्यो भने त सल्भ भइहाल्यो होइन। तर त्यसले फेरि सल्भ हुँदैन, किनभने त्यसले स्थिति के हुन्छ, झन् भयावह हुन्छ। किनभने सरकारी राजस्व पनि त्यही किसिमले कम भइरहेछ, किनभने हामीले पनि त्यो राजस्वमा धेरै ठुलो रकम कन्ट्रिब्युट गर्छौँ। हाम्रो कमाइ नहुँदाखेरि अभियसली राजस्व पनि कमै हुने भयो, वैदेशिक मुद्रा पनि कमै हुने भयो। त्यसले गर्दाखेरि के भने हामीलाई सेल्फ सस्टेन बनाउनु पऱ्यो। हामीलाई इन्डाइरेक्टली हामी जस्तो लोनमा कुनै सुविधा भनेको हामीले त तिर्ने नै हो, हामीले जसरी पनि तिर्नुपर्छ, त्यसलाई हामीले सुविधा मात्र माया हो। र मैले देखेको लङ टर्म भनेको यो कोभिडको सिचुएसनमा चाहिँ मैले इन्टरनेसनल अरू कन्ट्रीहरूमा नि हेरेको छु, डोमेस्टिक छ नि सबभन्दा। भनेपछि यो होटल इन्डस्ट्रीमा कोभिड भए पनि नभए पनि परिवर्तन ल्याउनको लागि राज्यले एकदमै लागि परेर नीति परिवर्तन गर्नु पर्यो। हजुर नीति परिवर्तन गर्नु पर्यो, जहाँ चाहिँ हामी नेपालीहरूको लागि चाहिँ परिवारसँग बिताउने समय चाहिँ अलिकति टाइम भयो भने, जुन मैले भने हप्तामा 2 दिन छुट्टीले गर्दाखेरि मलाई लाग्छ यसले एउटा कोभिडलाई पनि केही न केही किसिमले कन्ट्रोल गर्नलाई हेल्प होला। र सुरक्षित मापदण्ड अपनाएर नेपाली जुन प्रोडक्टहरूको भिजिट गर्दाखेरि अब नेपालीको कति प्रोडक्टहरूको बारेमा अवेरनेस पनि छैन किनभने यो विदेशीको लागि मात्र बनेको, हाम्रो कल्चरल धरोहर पनि विदेशीलाई मात्र देखाउनलाई बनेको, हाम्रो माउन्टेनहरू मलाई लाग्छ त्यो भनौँ न हामीले कहिले पनि सोच्दैन कि अलिकति ट्रेकिङ जाउँ, अलिकति हामीले पर्यावरणको कुरा पनि हेरौँ भन्ने कुराहरू त्यति रूपमा हाम्रो त्यति हामीले चाहिँ बढी फोकस चाहिँ अब भन्छ नि, अब मिल्यो भने हामी विदेशमै घुम्न जाउँ। सो स्वदेशमा घुम्न जाने अहिले चाहिँ हामीले किन 1-2 वर्ष त्यो फोकस स्वदेशमै घुम्नु भएन, नेपाल भ्रमण गरौँ भन्ने एउटा क्याम्पेन चलाउनु पर्छ। त्यसपछि होटल आफै सस्टेन हुन्छ, टुरिज्म इन्डस्ट्री सेल्फ सस्टेन हुन्छ त्यसपछि। अनि त्यसपछि 1-1.5 वर्षपछि जब विदेशीहरू आउन थाल्छन् त्यसपछि अनि डोमेस्टिक प्लस दुबई छ नि। जस्तो इन्डियामा तपाईँले हेर्दाखेरि इन्डियामा म्याक्सिमम् डोमेस्टिक ट्राफिक छ, त्यहाँ चाहिँ उनीहरूको बिजनेस ग्रुप चाहिँ यति ठुलो छ उहाँहरूको, त्यो चाहिँ फेरि उहाँहरूको टुरिस्टभन्दा पनि बढी चाहिँ डोमेस्टिक बिजनेसले चाहिँ होटलहरू सस्टेन हुन्छ। नेपालमा चाहिँ त्यो अवस्था छैन कि अहिले। कतिपय प्राइभेट अर्गनाइजेसनहरूमा चाहिँ फोर्सफुल लिभ लिएर घुम्नको लागि पनि प्रेरित गर्ने चलन छ, तर नेपालको लागि यो अलिकति नौलो नै हो। मानिसहरूलाई घुम्नको लागि घुम्नु भनेको चाहिँ एउटा फजुल खर्च गर्नु या घुम्न हुँदैन भन्ने पनि मेन्टालिटी छ नि धेरै मानिसहरूलाई। अब यो ट्राभलको फाइदाहरू चाहिँ के छ, त्यसले चाहिँ आफ्नो मान्छेको मानसिक स्वास्थ्यमा, सेटिस्फ्याक्सनमा अनि उसको काममा कस्तो असर पर्छ ट्राभल गर्दाखेरि? यही तपाईँलाई अवगत गराएँ। जस्तो स्पेनमा तपाईँको उनीहरूको त अब 2 दिन छुट्टी बाहेक पनि उनीहरूले चाहिँ एउटा समय चाहिँ सिएस्ता टाइम भन्छ, जुन चाहिँ उनीहरूले चाहिँ दिउँसो चाहिँ कर्मचारीलाई सुत्नलाई घर पठाउँछन् नि। त्यसले गर्दाखेरि बिहान सबेरै काम सुरु गर्छन् अनि दिउँसोको समयमा उहाँहरू चाहिँ सुत्न जानुहुन्छ र अनि त्यसपछि फेरि बेलुका आउँछ। त्यसले गर्दा एफिसियन्सी लेभल एकदमै हाई कि। र त्यही गर्दाखेरि जुन कोभिड-19ले एउटा के अवेरनेस गरेको छ भने कोभिड-19ले हामी सबैलाई चाहिँ के भने सुरक्षित बस्नको लागि चाहिँ हामीले चाहिँ अर्ग्यानिक फुड र नेचुरल प्रोडक्टहरू र कुक्ड फुडहरू खाना पकाएको खानाहरू खाने र हामीले चाहिँ व्यायाम गर्नेदेखि लिएर सबै कुराहरू गरिरहेको छ। तर मानसिक तनावको लागि, मानसिक हेल्थको लागि चाहिँ जुन फजुल खर्चको रूपमा हाम्रो नेपाली जनमानसमा जुन भनिरहेछ त्यो चाहिँ कम्पलसरी हुनुपर्ने हो। किनभने ट्राभल भनेको कुरा त्यो पनि स्वदेशको ट्राभल हो, आफ्नो देश आफैले हेर्नुपर्ने भनेको त मेरो लाग्छ एउटा नागरिकको लागि जिम्मेवारी पनि हो, सरकारको पनि यो जिम्मेवारी हो। आफ्नो नागरिकलाई देश त हेर्नै पर्यो, आफ्नो देशको कुनाका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामीले सबै प्रदेश हामीले जानै पर्ने एउटा बाध्यताकारी किसिमको एउटा प्रोग्रामहरू हामीले ल्यायो भने चाहिँ मलाई लाग्छ प्रदेश सरकारलाई पनि यसले ठुलो रूपमा यसलाई सहयोग हुन्छ। अनि के हुन्छ भने ट्राभल गर्दैमा ट्राभल भनेको हुन्छ कोही परिवारसँग गर्ला, कुनै बिजनेस एसोसिएसन गर्ला, तर ट्राभल खालि रिल्याक्सेसनको लागि मात्र हुँदैन, ट्राभल भनेको अपर्च्युनिटीको लागि पनि हुन्छ। भोलि हाम्रा नागरिकहरू देशका विभिन्न ठाउँमा गयो भने उहाँहरू नगएको ठाउँमा चाहिँ
के अपर्च्युनिटी देख्न सक्नुहुन्छ उहाँले, गएन भने देख्नुहुन्छ। सो त्यसले गर्दा मैले के देख्छु भने अहिले हामीले विदेशमा पनि त्यही हो, किनभने जस्तो अमेरिकामा 50वटा स्टेटमा न्युयोर्कमा बस्ने मान्छे क्यालिफोर्निया कहिले पनि गएको हुँदैन, तर न्युयोर्कमा बस्ने मान्छे क्यालिफोर्निया जाँदाखेरि उसले मेबी न्युयोर्कमा जुन अपर्च्युनिटी देखाएको थिएन क्यालिफोर्नियामा देखिरहेको हुन्छ। सेम कुरा हामीले काठमाडौँमा बस्ने मान्छेले पोखरामा अपर्च्युनिटी गरेर हामीले पोखरामा हामीले 2टा होटल विस्तार गरिरहेछौँ, किनभने त्यहाँको पर्यावरण, त्यहाँको नेचुरल ब्युटी र हिमाल नजिकबाट देखिन्छ, त्यहाँको लेकहरू, त्यहाँको एडभेन्चर सिटी भन्छ, अहिले नेपालको एडभेन्चर क्यापिटलै भन्छौँ हामी पोखरालाई। त्यस्तै चितवनमा त्यस्तै किसिमको हाम्रो एक्टिभिटिजहरू छ, तर जुन किसिमले हामीले त्यसलाई अझै प्रवर्धन गर्नुपर्ने हो। र त्यो चाहिँ कस्तो भने अब रेगुलर रूपमा गऱ्यो भने मलाई लाग्छ एटलिस्ट 5 देखि 6 लाख नेपालीलाई चाहिँ हामीले यदि घुम्ने वातावरण बनायो र विकेन्डको ट्राभल भयो र विकेन्डमा फुर्सद छ भन्ने जस्तो भयो भने त्यसले चाहिँ इकोनोमीलाई एकदमै भाइब्रेन्ट बनाउँछ र नेपाली पैसा नेपाली मार्केटमै सर्कुलेट हुन्छ। त्यसले गर्दाखेरि र पर्यटन उद्योग मैले यहाँलाई अवगत गराएँ, पर्यटन उद्योग पनि पर्यटक एउटा बिन्दुबाट अर्को बिन्दु जानसम्म विभिन्न ठाउँमा उहाँहरूको केही न केही किसिमको कन्ट्याक्ट पोइन्टहरू हुन्छ। एउटा कन्ट्याक्ट पोइन्ट भनेको कोभिडसँग सुरक्षित हुनु पऱ्यो, त्यो त अभियसली गर्नै पऱ्यो। अर्को कन्ट्याक्ट पोइन्ट भनेको बेसिकली उहाँहरूले गर्ने खर्चलाई चाहिँ हाम्रा नागरिकको विभिन्न लेभलमा चाहिँ हेल्प भइरहेको हुन्छ। जस्तो ट्रेकिङ रुटमा गयो भने ट्रेकिङको अन्तिम गन्तव्यमा नभइकन बिचमा बास बस्ने ठाउँमा उहाँहरूले केही कन्ट्रिब्युट गर्नुहोला, चिया पसलमा गर्नुहोला, जाने रुटमा लट्ठी किन्नु होला भनेपछि केही न केही रूपमा कन्ट्रिब्युट भइरहेको हुन्छ त्यो होल इकोनोमीलाई, त्यहाँको जनताहरूको लागि। र पोभर्टी एलिभेसनको लागि चाहिँ यो सबभन्दा राम्रो उपाय हो पर्यटन उद्योग चाहिँ। सो नेपालको यो आफ्नै उद्योग भनौँ न। भनेपछि सरकारले जुन नीति लिनुपर्ने हो त्यो लिइरहेको रहेछ। हजुर, अब नीतिमा अब उहाँहरूलाई पनि अब मेबी कुनै किसिमको आइडियाजहरू हामी प्राइभेट सेक्टरले पनि दिनुपर्ने हो मलाई लाग्छ। अब यहाँ त होटल एसोसिएसन अफ नेपालमा पनि आबद्ध हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, यहाँहरूले चाहिँ गभर्मेन्टसँग लबिङ गर्नु भएको छ कि छैन, यस्तो गर्नु पऱ्यो भनेर स्वास्थ्य पर्यटन मन्त्रीसँग गएर कुरा गर्नु भएको छ छैन, हामीले टुरिज्म बोर्डसँग कुरा गर्नु भएको छ छैन? होइन, गरि त रहेछौँ, यो कुराहरू नभए त होइन। एक्चुअली मन्त्रीज्यूले पनि पर्यटन बोर्डले पनि नेपाल घुम्ने भनेर उहाँहरूले पनि यसको बारेमा विभिन्न मिडियाहरूमा पनि उहाँहरूले भन्नु नै भएको छ। तर मलाई लाग्छ अहिले चाहिँ यो टेम्पोररी चाहिँ कोभिडको सिचुएसन कन्ट्रोल नभएर कस्तो हुन्छ भने अब तपाईँको एउटा कुनै पोलिसी सरकारले ल्यायो भने त्यो पोलिसी इम्प्लिमेन्ट गर्नको लागि पनि त्यो पोलिसी कन्फर्म हुनु पऱ्यो कि। जस्तो आज होइन, अब के अरे नेपाल घुम्ने एउटा कार्यक्रम ल्यायो तर नेपाल घुम्नै मिलेन, त्यो घुम्नलाई नै रोक्नु पऱ्यो। नागढुङ्गामा सबै नागरिकलाई रोक्नुपर्ने स्थिति आयो भने त्यति बेला हामीले प्रवर्धन गर्नु ठ्याक्कै उल्टा हुन्छ। सो मलाई लाग्छ राज्यलाई पनि अलिक चुनौती चाहिँ यो कोभिड कन्ट्रोल गर्ने नै सबभन्दा मुख्य चुनौती छ। हामी सुरक्षित रह्यौँ भने त्यसपछि हामीले यो किसिमका एक्टिभिटिजहरू गर्न मिल्छ। डेफिनेटली यहाँले भने जस्तो सजेसन हामीले दिनै रहेको छ मन्त्रालयलाई पनि, पर्यटन बोर्डलाई पनि, उहाँहरूले पनि सुनि नै राख्नु भएको छ। तर चुनौती कस्तो छ भने कसले गर्ने त कहिले गर्ने भन्ने कुरा आइरहेको छ कि सुरक्षित नभइकन यो एक्टिभिटी गर्दाखेरि झन् फेरि सङ्क्रमण फैलिने हो कि भन्ने कुराहरू पनि अहिलेको चुनौती छ। त्यति बेलासम्म के भने बिगेस्ट च्यालेन्ज भनेको सस्टेन हुनु पऱ्यो र बाँच्नु र आफू पनि बाँच्नु र अरूलाई पनि बचाउँ भन्ने अहिले सिद्धान्तमा हामीले अहिले चलाइरहेछौँ। दोस्रो कुरा, यो पेन्डेमिककै समयमा यो यहाँहरूको जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई चाहिँ नयाँ तरिकाले प्रयोग गर्ने या बिजनेस डाइभर्सिफिकेसन गर्ने सम्भावना चाहिँ हुन्छ या हुँदैन? तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ कस्तो भने अब वेन पोइन्ट अफ नो रिटर्न भन्छ नि, मान्छेलाई कति मान्छेले अब मैले चाहिँ यो गर्छु भनेर लागिरहेको हुन्छ। हामीले पनि होटल इन्डस्ट्री भनेको यो चाहिँ हाम्रो लेगेसी हो होइन, हाम्रो पुरै परिवारकै लेगेसी हो। कति यो भन्छ नि 50औं वर्षदेखिको लेगेसी र अहिले आएर भोलिका दिनहरूमा यदि यो पेन्डेमिकले यहाँले अवगत गर्नुभएको जस्तो 1 वर्षमै ठिक हुन्छ भने त या 2 वर्षमा ठिक हुन्छ भने 1 वर्षमा अलिकति ठिक हुन्छ र 2 वर्षमा आधी ठिक हुन्छ र 3 वर्षमा पुरै ठिक हुन्छ भने चाहिँ मलाई लाग्छ यसलाई तुरुन्तै सोच्नुपर्ने अवस्था नआउला। यसलाई यहाँले भन्नुभयो जस्तो होटललाई चाहिँ कमर्सियल बिल्डिङमा कन्भर्ट गर्ने या अपार्टमेन्टमा कन्भर्ट गर्ने ताकि लोकल इकोनोमीले सस्टेन गर्ने खालको चाहिँ बनाउनु पर्छ भन्ने। तर त्योभन्दा बढी भयो भने चाहिँ बाध्यताकारी उपायहरू निकाल्नु पर्ने चाहिँ हुन्छ। अब त्यो चाहिँ अल डिपेन्ड्स अन
प्रपर्टी टु प्रपर्टी सबैको एकै किसिमको तपाईँको निर्णय नहुनसक्छ। तर मलाई लाग्छ गाह्रो चाहिँ हुन्छ, एकदमै गाह्रो चाहिँ हुन्छ। केही न केही ठोस निर्णय लिएर अगाडि नबढ्यो भने चाहिँ आफू चाहिँ खतम नै हुने, लाइक कोल्याप्सै हुने सिचुएसनमा जान्छ। जस्तै क्लबहरूमा चेन्ज गर्न सकेला, रिक्रिएसनल सेन्टरहरू बनाउन सकेला, त्यो माध्यमबाट पनि टुरिज्मलाई प्रमोट गर्न सकेला, स्पिरिचुअल टुरिज्मको लागि अलिकति प्रमोट गर्न सकेला। यस विषयमा यहाँहरूले केही सोच्नु भएको छ कि छैन? अहिले हाम्रो सोचाइलाई चाहिँ अब धेरै ठाउँमा चाहिँ हामीले फोकस गरेका छैनौँ, किनभने अहिले चाहिँ हामीले कसरी अहिले भएको स्थितिलाई सस्टेन गर्ने, किनभने यो हामीले धेरै कुरामा सोच्दै गयौँ भने अहिले भएको कुरालाई पनि हामीले गर्न सक्दैनौँ। किनभने हामीले सरकारलाई सहयोग केमा गर्न सक्छौँ भने हामीले सरकारले दिएको मापदण्डलाई पहिला पूर्ति गर्ने। यहाँले जुन भयो हामीले जुन सरकारलाई हामीले कुनै न कुनै रूपमा हामीले मागहरू पेश गरेका थियौँ, अभियसली सरकारले पनि सबै त गर्न सक्ने स्थिति पनि छैन, किन सबै अरू पनि सेक्टरहरू छ। हेल्थ सेक्टर सबभन्दा इम्पोर्टेन्ट हो अहिलेलाई, किनभने अहिले नागरिकलाई बचाउने भनेको सरकारको सबभन्दा ठुलो दायित्व हो। सो त्यो गर्दा गर्दै पनि अहिले हामीलाई चाहिँ केही न केही रूपमा चाहिँ राहत दिने भनेर राष्ट्र ब्याङ्कबाट आएको छ। त्यतातिर अलिक फोकस भइरहेको छौँ, किन मैले यहाँलाई जुन भने नि तिर्न त गाह्रो छ, तर यसले 2-3 वर्षलाई हामीलाई यसले राहत दियो भने 2-3 वर्ष त किन नेपालमा मात्र यो कोभिड भएको त होइन, संसारको सबैजना। नेपालमा टुरिज्मको इकोनोमी त्यति ठुलो त छैन नि, 10 लाख पर्यटक भनेको त एकदमै सानो हो, एकदमै सानो हो। र यो टुरिज्मको इकोनोमी पनि त्यति ठुलो छैन कि हाम्रो जुन लोकल टुरिज्म बढ्ने चाहिँ कतिको आशा देख्नु भएको छ यहाँले? मान्छेहरूको ट्राभल यहाँलाई बानी अलिक बढ्या हो नेपालीहरूको? हजुर, अब नेपालीहरू त डेफिनेटली ट्राभल गर्न रुचाउँछन्, तर ट्राभल गर्नलाई पनि समय चाहियो नि त। जस्तो हाम्रो 1 दिनको छुट्टीले त तपाईँको त्यो समय नै हुँदैन, चाडबाडमा आफ्नै घरमै सेलिब्रेट गर्नु पऱ्यो। सो ओभरअल हाम्रो यो वर्ष दिनको चाडबाडलाई एडजस्ट काहीँ न काहीँ गरेर हप्ताको 2 दिन इन्टरनेसनल लेभल, किनभने हामी जे पनि इन्टरनेसनल लेभलमा भन्छौँ आजकल, हाम्रा राजनीतिक हिसाबले पनि हाम्रा मन्त्रीज्यूहरूले पनि होइन, नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलाउनु पर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होटलहरू चलाउनु पर्ने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सबै हाम्रो इन्डस्ट्रिजहरू चलाउनु पर्ने भन्ने कुरामा चाहिँ हाम्रो देश पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार किन नचल्ने भन्ने मेरो कुरा कि। त्यसले गर्दा के छ नि, यो 2 डेज विकेन्डले चाहिँ डेफिनेटली तपाईँको पर्यटनलाई चाहिँ बुमै गर्छ डोमेस्टिक रूपमा चाहिँ। जहाँसम्म यहाँले कुरा गर्नु नेपालीहरूलाई, डेफिनेटली नेपालीहरू पनि कुनै अरू विदेशी जस्तो हुन्छ नि, उहाँहरूलाई पनि यो लोकतन्त्र आइसकेपछि एउटा फ्रिडमको जुन महसुस गर्ने भनेको ट्राभल गरे नै हो। नभए फ्रिडम कसरी महसुस गर्ने त? लोकतन्त्रलाई महसुस गर्ने भन्ने नै ट्राभल गरेर हो। कोही मान्छेलाई मोटरसाइकलमा ट्राभल गरेर होला, मनाङ मुस्ताङ पनि गइरहेछन् साथीहरू, कोही मान्छेलाई हेलिकप्टरमा ट्राभल गरेर होला, कोही मान्छेलाई हिँडेरै जान्छन्, कोही मान्छे साइक्लिङ गर्छन्। त्यो भनेको एउटा कस्तो भने मान्छेलाई एउटा स्वतन्त्र रूपमा हुन्छ नि। एकजना मान्छेले साइकल चढेर पोखरा गयो भने उसले आफूलाई स्वतन्त्र ठान्छ कि, या कुनै व्यक्ति चाहिँ एउटै ठाउँमा बसिरहँदाखेरि उसको मानसिक तनाव जुन कोभिडले गर्दा त त्यो भयो नि, हामी सबैलाई छ होइन, कुनै पनि सेक्टरलाई नछोको भन्ने छैन, सबै सेक्टरलाई छोको छ कोभिड-19ले। अझै पनि लकडाउन बढ्ने स्थितिहरू हामी हल्ला सुन्दै आइरहेछौँ। त्यसले गर्दा मानसिक तनावबाट जुन किसिमको विकराल स्थिति आउँछ, र त्योभन्दा नेगेटिभ कुरा जुन मैले टेलिभिजनमा भन्न पनि चाहदिनँ, म आफैले चाहिँ त्यो रोक्ने हो भने, नागरिकलाई बचाउने हो भने मैले देख्छु नागरिकको स्वतन्त्रतालाई अगाडि बढाउने भनेकै अहिलेलाई यो डोमेस्टिक टुरिज्म, जसले गर्दाखेरि चाहिँ हरेक नेपालीले ट्राभल गर्नलाई अब त्यहाँ आयो, सरकारको मेबी मद्दत त्यहाँ चाहिन्छ होला, जो व्यक्तिलाई चाहिँ त्यो किसिमको उहाँहरूको आम्दानी छैन र त्यो किसिमको एक्सपोजर दिनुपर्ने भएको छ हुन्छ नि भने कुनै न कुनै रूपमा सहयोगको रूपमा, या हामीले सोसल सेक्युरिटीबाट हुन्छ कि या हाम्रो ब्याङ्किङ सेक्टरबाट चाहिँ यो इएमआईको कुराहरू आइरहेछ। कुनै ठाउँमा जाँदाखेरि चाहिँ एकमुष्टमा पैसा दिनुभन्दा चाहिँ त्यसलाई चाहिँ इन्स्टलमेन्टको रूपमा चाहिँ प्रमोट गर्ने जुन विभिन्न ठाउँमा गरिरहेछ। हामीले विभिन्न व्यापारिक प्रतिष्ठानहरूलाई चाहिँ देशको विभिन्न ठाउँहरू प्रचार प्रसार गर्नको लागि विभिन्न किसिमको राफल कुपनहरू दिएर एउटा नेपालीको लागि नेपाल प्रचार गरियोस् भन्ने कुरामा चाहिँ मैले त्यसमा चाहिँ म जोड दिन्छु। अर्को कुरा भनेको यहाँहरूको जस्तो होटलमा गएर पैसा खर्च गर्नको लागि आम नेपालीहरूले त नसक्लान्,
त्यसको लागि नेपालीहरूको लागि केही प्याकेज ल्याउनु भएको छ कि कस्तो छ? अब हाम्रो कस्तो छ भने अब यता हाम्रो होटलको हिसाबले चाहिँ अब स्तर अनुसारको हामीले त्यही किसिमको रेट राख्नै पर्ने हुन्छ। तर नेपालीहरूको लागि डेफिनेटली हामीले डिस्काउन्ट कार्डहरू प्याकेजको सिस्टमहरू त्यो हामीले ल्याएकै छौँ। साङ्गीलाकै कुरा गर्दाखेरि हामीले पोखरामा हामीले मनसुन म्याडनेस प्याकेज भन्ने ल्याएको छौँ, जसमा सर्टेन पैसा तिर्यो भने हामी क्यासब्याकै गर्छौँ। त्यो क्यासब्याकले चाहिँ होटलमा विभिन्न एरियाहरूमा त्यसले खर्च गर्न पाउँछ। जो 7,000 रुपियाँ खर्च गऱ्यो 3,000 रुपियाँ फिर्ता पाउने। प्लाटिनम कार्ड लिँदाखेरि त्यही किसिमको डिस्काउन्ट सुविधाहरू, बर्थडे केकहरू पाउने, त्यस्तो किसिमको एक्टिभिटिजहरू चाहिँ हामीले गरेका छौँ। जहाँसम्म होटल एसोसिएसन कुरा आयो, हाम्रो पनि 1 तारिकदेखि 5 तारिकसम्म 1 तारिकभन्दा मुनिका होटलहरू पनि छन् र पर्यटक स्तरीय होटलहरू चाहिँ एकदमै राम्रो सुविधाको छन् कि अहिले इभन तपाईँको एकदमै निम्न स्तरको मान्छेलाई पनि अहिलेको उहाँहरूले अफोर्ड गर्न सक्ने लेभलमा पनि होटलहरू नेपालभरि नै छरिएको छ। त्यसले गर्दा कस्तो पनि आफ्नो क्रय शक्ति अनुसार आफूले कुन होटलमा बस्ने भने उहाँहरूले स्वतन्त्र रूपमा चुज गरेर उहाँहरूले बस्न सक्ने अप्सनहरू धेरै छ। किनभने पर्यटक जिरो हुँदाखेरि त पर्यटक त जिरो छ, अहिले पर्यटक 100% हुनु र जिरो हुनेमा त फरक पऱ्यो नि। फेरि जिरो कहाँ छ भने काठमाडौँमा मात्र नभइकन नेपाल अधिराज्यभरि नै छ हैन। नेपालका हरेक जिल्लामा त्यही छ, नेपालका हरेक प्रदेशमा त्यही प्रब्लम छ र हिमाली क्षेत्रमा पनि अहिले मनाङ मुस्ताङ जाँदाखेरि र नाम्चेपुर जाँदा पहिला जाँदाखेरि त्यहाँ कोठाइ हुँदैन चाहिँ डलर बाहेक कुरै गर्दैन भन्दाखेरि अब अहिले उहाँहरूसँग खाली नै छ भन्दाखेरि त्यो अपर्च्युनिटी यो कोभिडले ल्याइदिएको छ कि अहिले, जसको लागि चाहिँ एकदम लाखौँ रुपियाँ खर्च गरेर जानुपर्ने स्थितिहरू बाध्यतारी स्थिति थियो पहिला, किन पर्यटकमा फोकस हुन्थ्यो। अब अहिले नेपाली पर्यटकमा फोकस गर्नलाई चाहिँ र नेपाली पर्यटक पनि हाम्रो इकोनोमीको लागि र इम्पोर्टेन्ट छ भनेर मेसेज दिने टाइम चाहिँ अहिले आएको छ। सो यो भयो भने 2 वर्ष यदि हामीले नेपाली पर्यटकलाई हामीले फोकस गर्न सक्यौँ भने मेबी के थाहा भोलिको भविष्यमा पनि 20-30% चाहिँ डोमेस्टिक टुरिज्म रहिरहला, त्यो कन्टिन्यू भइरहन्छ। त्यो बाहेक पर्यटन त्यसबाट नपुग मात्र पर्यटक विदेशबाट आउने चाहिँ हुन्छ र भोलि बढ्दै गयो भने हाम्रा त्यसै पनि अहिले इन्टरनेसनल एयरपोर्ट पनि अहिले एक्सपान्ड भइरहेछ, क्यापेसिटीहरू बढिरहेछ। पोखराको एयरपोर्ट अर्को वर्ष आउने भन्ने कुरा भइरहेको एयरपोर्ट आइरहेछ। सो यो सबै एयरपोर्टलाई पनि फुल क्यापेसिटीमा चलाउनको लागि चाहिँ हामीले चाहिँ होटल विस्तार त गर्नैपर्छ। यहाँहरूले यो लकडाउन खुलिसके पछाडि कस्ता सुरक्षाका उपायहरू अपनाएर सञ्चालन गरिरहनु भएको छ होटल? हजुर, हामीले चाहिँ 2टा कुरा, एउटा चाहिँ WHO को गाइडलाइन जुन चाहिँ हामीले पहिलादेखि नै हेरिरहेको थियौँ। अर्को कुरा चाहिँ नेपाल सरकार पर्यटन मन्त्रालय र टुरिज्म बोर्डले ल्याएको हाइजिन प्रोटोकल। र यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले चाहिँ के गर्यौँ भने हाम्रो होटलमा चाहिँ अहिले के गर्यौँ भने साङ्गीलामा चाहिँ हाइजिन डिपार्टमेन्टै खडा गऱ्यौँ, जुन चाहिँ मैले चाहिँ इन्टरनेसनल प्रपर्टिजहरूमा चाहिँ गरेको देखिएँ। त्यो डिपार्टमेन्ट कस्तो हुन्छ भने तपाईँको हाइजिन प्रोटोकल त म सर तपाईँलाई भन्न सक्छु। भनौँ न गेटबाट तपाईँको कन्ट्याक्ट ट्रेसिङ गर्नेदेखि लिएर तापक्रम लेख्ने गरेर सेनिटाइज गर्ने, फिट सेनिटाइज गर्ने, किनभने खुट्टाबाट पनि सङ्क्रमण आउन सक्छ। कति मान्छेले हात मात्र सेनिटाइज गर्छ तर खुट्टाको सेनिटाइज गरे हुँदैन, त्यो त्यो कुरा भयो। त्यसपछि तपाईँको भित्र आउँदाखेरि सोसल डिस्टेन्सहरू मेन्टेन गर्नेदेखि लिएर हरेक कुरा भनौँ न किचनदेखि लिएर हरेक कुरामा हाइजिनको कुरा सबभन्दा ठुलो प्राथमिकता त दिएकै छ। र कोठाहरू सफा गर्दाखेरि त्यो टोटली त्यो 222वटा पोइन्ट हुँदो रहेछ जुन एउटा ग्राहकले चाहिँ टच गर्ने, त्यो हरेक पोइन्टलाई चाहिँ हामीले सुरक्षित साथ त्यसलाई सेनिटाइज गर्ने। र हाम्रो दुवै होटलमा चाहिँ एक्चुअली के छ भने हाम्रो युनिकनेस चाहिँ दुवै होटलमा चाहिँ हाम्रो चाहिँ ठुलो ओपन स्पेस, हाम्रो 60,000 स्क्वायर फिट भन्दा पनि बढीको ओपन स्पेस छ। त्यसले गर्दा चाहिँ एकदमै सुरक्षित ओपन स्पेसमा बस्ने वातावरण छ। र हाम्रो सबै कोठामा एसी नचलाइकन सबै कोठामा झ्याल खुल्छ। त्यो झ्याल खुल्दा नेचुरल एयरले गर्दाखेरि चाहिँ तपाईँको एयर कन्डिसन जुन रिसाइकल हुन्छ त्यसले गर्दाखेरि कोभिड ट्रान्सफर हुनसक्छ, त्यो चाहिँ हामी कहाँ छैन। र हामी कहाँ चाहिँ नेचुरल वुडले गर्दाखेरि कोठामा चाहिँ कार्पेट पनि छैन। त्यसले गर्दा हामीले चाहिँ लाइसोल र हस्पिटल स्ट्यान्डर्ड तपाईँको डिसइन्फेक्ट भन्छ हामी, त्यो चाहिँ हामीले हरेक कोठामा हरेक दिन हामीले गरिरहेछौँ। र भोलि गेस्ट बसेको स्थितिमा नि 72 घन्टा त्यो रुममा चाहिँ हामी फेरि अर्को गेस्ट राख्दैनौँ। भाँडाकुँडा जुन यहाँ तपाईँहरूले अहिले देख्नु भएको छ युज हुन्छ, र यो टेबल पनि अहिले हामी गइसकेपछि यसलाई सेनिटाइज हुन्छ। यो भाँडाकुँडाहरू चाहिँ पहिला चाहिँ लाइजोलमा डिप गर्ने, त्यसपछि तपाईँको डिसवासिङ मेसिनमा त्यसलाई वास गर्ने र 72 घन्टा चाहिँ तपाईँको सेनिटाइज एरियामा राख्ने। र 72 घन्टापछि मात्र यो भाँडाकुँडा जति ग्लासवेयर कटलरिजहरू चाहिँ हामी युज गर्छौँ। र अहिलेको प्रोटोकल भनेको तपाईँको टेबलमा चाहिँ तपाईँले
फुलका डेकोरेसनहरू र अरू केही देख्नुहुन्न। सिम्पली तपाईँले टिस्यु पेपर र सेनिटाइजर चाहिँ सबभन्दा बढी चाहिँ तपाईँले देख्नुहुन्छ जता गए पनि। र बाथरुमहरूमा चाहिँ 5 स्टारको एउटा एडभान्टेज के भने बाथरुमहरूमा पनि तपाईँको चाहिँ सबै टचलेस, सबै सेन्सरवाला टोयलेटमा चाहिँ हात धुँदाखेरि साबुन आउने चिज, टावल सबै सेन्सरबाट चल्छ। त्यसले गर्दा कुनै पनि अब्जेक्टलाई हामीले टच गर्ने पर्दैन। भनेपछि यहाँहरूको होटल सुरक्षित छ? हजुर हजुर, हामीले अब सुरक्षित गर्नको लागि सबै WHO र सरकारले दिएको गाइडलाइन चाहिँ फुल्ली फलो गरेको छौँ। र भवितव्य त्यस्तो भइहाल्यो भने हामीले कन्ट्याक्ट ट्रेसिङको नाम, नम्बर, ठेगाना पनि हामीले लिने एउटा सिस्टम छ जुन हामीले रेकर्ड राख्छौँ। त्यो भइहालेछ। तर इन केस त्यस्तो भन्यो भने भोलि विदेशी पर्यटक आएर कुनै किसिमको तपाईँको कोभिडको सिचुएसन आइहाल्यो, कोभिड पोजिटिभ भएको खण्डमा पनि हामीले आइसोलेसन रुम भनेर होटलको भन्दा अर्कै बिल्डिङमा पनि हामीले खडा गरिसकेका छौँ। त्यसले गर्दाखेरि भोलि होटललाई सिल नगरिकन आइसोलेसन रुममा राख्ने सिस्टम पनि हामीले बनाइसकेका छौँ। अन्त्यमा यहाँको उपभोक्ताहरू र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? होइन, मैले अघि पनि भने अहिले हामीले नेपाली नागरिकलाई कसरी हामीले नेपाल देखाउने, देश दर्शन गराउने भन्ने कुरा चाहिँ यो कोभिडको केही मात्रामा कन्ट्रोल भएपछि हामीले गर्न सक्छौँ। किन कन्ट्रोल नभइकन चाहिँ गर्दाखेरि त्यो सुरक्षाको चुनौती पनि आउन सक्छ। त्यसपछि कस्तो पनि तपाईँको मैले भनिहालेँ, इक्जाम्पल दिएँ तपाईँले इन्डियाको, थाइल्यान्डको, उहाँहरूले आफ्नै डोमेस्टिक प्रमोटलाई अहिले प्रमोट गरिरहनु भएको छ। सो जुन 100% अकुपेन्सीको छ 30%, 40% चाहिँ त्यसले योगदान गरिरहेछ कि अहिले। सो नेपालमा त्यो स्थिति छैन। जुन किसिमको चाहिँ ट्राभललाई चाहिँ फजुल खर्चको रूपमा लिने जुन हाम्रो प्रथा छ त्यसलाई पहिला हामीले हटाउनु पऱ्यो। किनभने तपाईँले गरेको ट्राभल त तपाईँले त आफ्नै देशमै खर्च गर्नुहुन्छ, आफ्नै देशको सरकारलाई पनि त्यसबाट राजस्व बुझाउनुहुन्छ होइन, प्रदेशलाई पनि बुझाउनुहुन्छ, तपाईँले स्थानीय सरकारलाई पनि बुझाउनुहुन्छ भन्नाले तपाईँको इकोनोमीलाई चाहिँ रोल गर्छ यसले चाहिँ। किन बन्द गर्दाखेरि त तपाईँको त्यो टोटली त्यसले समस्या गर्छ। र अरू कुरा चाहिँ हाम्रो अब ग्राहकहरूलाई चाहिँ अब हामीले चाहिँ साङ्ग्रिलामा चाहिँ एउटा 5 स्टार स्ट्यान्डर्ड, हामी चाहिँ एउटा लोकली इस्टाब्लिस चेन हो। हामीले काठमाडौँ बाहेक पोखरामा पनि हाम्रो होटल छ। हामीले हेरौँ अब पोखराको स्थिति सुधार हुनु पऱ्यो पहिला। पोखरामा र चितवनमा चाहिँ यहाँहरूको कस्तो भेन्चर छ अलिकति बताइदिनुहोस् न। हजुर, पोखरामा चाहिँ अहिले चाहिँ हाम्रो घारी पाटनमा चाहिँ साङ्ग्रिला ब्रान्डकै होटल छ जुन चाहिँ अहिले हामीले सुरक्षित साथ राखिरहेको छौँ। त्यसलाई चाहिँ अब छिट्टै नै हामी कुनै निर्णयमा लिन्छौँ, त्यसलाई चाहिँ खोल्ने निर्णय चाहिँ हामी लिन्छौँ होला। तर अहिले चाहिँ पूर्वाधार बनिसकेको छ कि सञ्चालन भइसकेको छ। तर अहिले कोभिडको सिचुएसनले गर्दाखेरि चाहिँ हामीले अहिले बन्द गरिरहेको छौँ। अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा अल स्विट टाइपको चाहिँ एकदमै तपाईँको थाइल्यान्ड, सिङ्गापुरहरूमा हुने टाइपको प्रपर्टी चाहिँ बेगनास लेकमा बनिरहेछ। त्यो चाहिँ त्यसको नाम चाहिँ के राख्नु? लस्ट होराइजन हो त्यसको नाम, लस्ट होराइजन बेगनास पोखरा। र अर्को प्रपर्टी चाहिँ हामीले चाहिँ मेघौली चितवनमा चाहिँ प्लान गरिरहेको छौँ। चितवनको मेघौलीमा, चितवनमा इन्फ्रास्ट्रक्चर बनिसकेको छ नि, यो सबै चाहिँ बनाउने प्रोसेसमा छ। बेगनासको चाहिँ अन्डर कन्स्ट्रक्सन छ। 80% चाहिँ हाम्रो काम सिद्धिसकेको छ। यहाँले हामीले समय दिनुभयो, धेरै धन्यवाद। हजुर, थ्याङ्क यू। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।